ईश्वर तैले रचेर फेरि कसरी बिगारिस्, ईश्वर तैले रचेर फेरि कसरी बिगारिस्, सृष्टिको फूल रचेर त्यस्तो कसरी लतारिस्, त्यो फूल हरे मलाई दि कसरी पछारिस्, ईश्वर तैले रचेर फेरि कसरी बिगारिस्। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो गीति नाटकका शब्दहरूले आज सुन्दर भविष्यको परिकल्पनाका साथ अमेरिका पुगेका जोडी सृजना सुवेदी र विवेक पङ्गेनीको जीवनमा मेल खान्छ। झट्ट हेर्दा सुन्दा कुनै सिनेमाको काल्पनिक कथा जस्तो लाग्ने सृजना र विवेकको कथा हामी सुन्न मात्र सक्छौँ, हेर्न मात्र सक्छौँ, तर यो कारुणिक सत्य कथाको मुख्य पात्र भने सृजना सुवेदी हुन्। सृजनाले जीवनमा कल्पना समेत नगरेको यो कहाली लाग्दो सत्य घटनासँग आज प्रत्यक्ष लडिरहँदा उनलाई चिन्ने बुझ्नेहरूको नजरमा उनी कलियुगकी मुना बनेर बसेकी छन्। मृत्युको सैयामा छटपटाइरहेका आफ्ना श्रीमानको जीवन रक्षाका लागि पुज्ने र मान्ने जति सम्पूर्ण भगवान्सँग गुहार मागिरहेकी छन्, आज तिनै कलियुगकी मुना बनेर आफ्नो श्रीमानको जीवन रक्षाका लागि आफ्नो भविष्य र जीवनको पर्वाह नै नगरी अगाडि बढिरहेकी सृजना सुवेदी र विवेक पङ्गेनीको जीवनमा घटेको सत्य घटना तपाईँहरूलाई देखाउँदैछौँ, बुझाउँदैछौँ। बिहे लभ म्यारेज हो, लभ एरेन्ज हो, हामीहरूको लगभग 6-7 वर्षको लभ पछि अनि बिहे भएको, बिहे भएको पनि 2.5 वर्ष भइसक्यो। सामाजिक सञ्जाल टिकटकबाट सकारात्मक सन्देश प्रवाह गर्दै चर्चा कमाएका जोडी सृजना सुवेदी र विवेक पङ्गेनी 2079 साल असार महिनामा अध्ययनका लागि अमेरिका प्रस्थान गर्छन्। अमेरिका जानु पूर्व हामीले काठमाडौँमा सृजना र विवेकसँग रमाइलो कुराकानी गरेर विदाई समेत गरेका थियौँ। अमेरिकाको बसाइ र तपाईँको पढाइ एकदम सफल रहोस्, उहाँले पनि साथ सपोर्ट अझै गर्दै जानु होला, अमेरिकाबाट फर्किने होला, नाच्न सिकाएर ल्याउनु होला, हामी तपाईँहरूसँग इन्टरभ्यू दिनु होला, इन्टरभ्यू दिएर पनि अझै एउटा म्युजिक भिडियोको अफर दिइहाल्नुपर्छ किन नाच्न जान्नुभयो भने चाहिँ है। कुराकानीमा सृजनाले आफूहरूको प्रेम सम्बन्ध र विवाहसम्मको कुराकानी खुलेरै गरेकी थिइन्। सृजनाले श्रीमान विवेकलाई नाच्न सिकाएको भिडियो आफ्नो टिकटकबाट सार्वजनिक गर्थिन्। तिनै भिडियो दर्शकहरूले धेरै रुचाए अनि उनीहरू सामाजिक सञ्जालमा एक रमाइलो गर्ने मायालु जोडी भनेर चर्चा बटुल्न थालेका थिए। विदेशी भूमिमा गएर पनि सृजनाले आफ्नो नृत्य कलालाई त्यहाँका कार्यक्रमहरूमा प्रस्तुत गर्थिन् र सामाजिक सञ्जालबाट सार्वजनिक पनि गर्थिन्। श्रीमतीको कला र चाहनालाई विवेकले पनि खुलेरै साथ र सहयोग गर्थे। दुवैजनाको जिन्दगी सोचे झैँ अगाडि बढिरहेको थियो। विक्रम सम्बत 2048 साल भदौ 5 गते बर्दिया जिल्लाको बडैया ताल वार्ड नम्बर 5 बुबा मिनराज पङ्गेनी र आमा निर्मला पङ्गेनीको कोखबाट जेठा सन्तानका रूपमा जन्म लिएका विवेक पङ्गेनी 2079 साल असार महिनामा आफ्नी श्रीमती सृजना सुवेदीसँग उच्च शिक्षा हासिल गर्न आफ्नो र आफ्नो परिवारको सुन्दर भविष्यको परिकल्पनाका साथ विवेकले आफ्नो जन्मथलो परिवार साथीभाइ र देशको मायालाई मुठीमा गाँठो पार्दै विदेशी भूमि अमेरिका प्रस्थान गरेका थिए। परिवारको सामान्य आर्थिक अवस्थाले थिचिएका विवेक नयाँ सपना र लक्ष्य बोकेर विदेशी भूमिमा पाइला टेकेको 6 पनि बित्न नपाउँदै विवेकको जीवनमा ठुलो वज्रपात आइलाग्छ। पढाइ पुरा गरेर जन्मदिने बा आमाका लागि विवेकले देखेको सपना क्षणभरमै चकनाचुर हुन्छ। नेपालमा उनलाई जन्म दिने आमाको मृत्युको खबरले अमेरिकामा सपनाको त्यान्द्रो बुन्दै गरेका विवेकको त्यो सपनाको त्यान्द्रो चुडिन्छ। विवेकलाई धरती भाँसिएको आभास हुन्छ। आँसुका ढिक्का चुहाउँदै विवेक आफ्नी आमाको अन्तिम अनुहार हेर्न र अन्तिम संस्कारका लागि नेपाल घर आउँछन्। मुटु गाँठो पारेर भए पनि हिम्मतका साथ आमाको अन्तिम काजक्रिया सकेर फेरि आफ्नै पुरानै सपना पुरा गर्ने लक्ष्यका साथ विवेक र सृजना विदेशी भूमि अमेरिका प्रस्थान गर्ने निर्णय लिन्छन्। जानुभन्दा एक दिन अगाडि विवेकको स्वास्थ्यमा समस्या देखा पर्छ। के भएको हो भने अस्पतालमा चेक जाँच गर्दा विवेकको टाउकोमा ब्रेन ट्युमर, त्यो पनि 4th stage भनेर डाक्टरले सृजनाको हातमा मेडिकल रिपोर्ट दिँदै समस्याको बारेमा भन्छन्। विवेक र सृजनाको शरीर काँप्न थाल्छ। डाक्टरले उता विवेकलाई लागेको गम्भीर रोगको बारेमा भन्दै थिए, यता विवेक र सृजनाको शरीर काँप्न थालिसकेको थियो।
केही सोच्न बोल्न नै सक्दैनन् विवेक र सिर्जना. डाक्टरले भनेको कुरा सुनिरहन्छन्. चारैतिर सन्नाटा छाएको महसुस हुन्छ. शरीरमा चिलचिल पसिना बग्न थाल्छन्. आमाको अन्तिम काम सकेर एक महिना पनि पुरा हुन नपाउँदै फेरि विवेकको परिवारमा अर्को वज्रपात थपिन्छ. विवेकले आफूले आफैलाई सम्हाल्न खोज्छन् तर सक्दैनन्. सिर्जना विवेकको हिम्मत बनेर उभिन्छिन्. घरको जेठो छोरो व्यवहारले पनि धेरै गर्नु थियो विवेकलाई. भोलिको अमेरिकाको फ्लाइट छ. विवेक र सिर्जनाले थोरै थोरै हिम्मत बटुलेर अमेरिकामै उपचार गर्ने निधो गर्छन्. श्रीमानलाई लागेको गम्भीर रोग परिवारमाथि घटेको घटनाको विषयमा सिर्जनाले आफ्नो सामाजिक सञ्जाल फेसबुकबाट यसरी पीडा पोख्छिन्. कालो त रात मात्र हुनुपर्ने होइन र? किन हाम्रो दिन पनि कालो? किन हाम्रो लागि बिहान नै हुँदैन? किन हाम्रो लागि मात्र दिन पनि अँध्यारो? अँध्यारैमा हामी दुई एक अर्काको हात समाइ कतैबाट सानो प्रकाश आउँछ कि भन्ने आस गर्छौँ. छिनभरिलाई उज्यालो आउँछ अनि त्यो उज्यालोसँगै आस पलाउँछ तर फेरि निप्छ. म यो भन्दिनँ कि मेरो मात्र पीडा ठुलो हो. तर जब म अनि मेरो श्रीमान अस्पतालको वेटिङ रुमको कुनामा एक अर्काको थरथर कापेको हात समाइ बसेका हुन्थ्यौँ. डाक्टरले यो पटक त राम्रै कुरा गर्नुहोला भनी एक अर्कालाई सान्त्वना दिइरहेका हुन्थ्यौँ. कोठामा डाक्टर जति पटक हातमा कागज बोकी आउनुहुन्थ्यो हाम्रो मुटु निस्केर बाहिरै आउला जस्तो हुन्थ्यो. डाक्टरले रिपोर्टमा देखिएका कुरा सरसर्ती भन्न थाल्नुहुन्थ्यो. हामी लगलग काप्दै सुन्थ्यौँ. अनि त्यो दिन जब डाक्टरले बायोप्सीको रिपोर्ट हेरेर यो हाई लेभलको ग्लियोब्लास्टोमा यो चौथो स्टेजको ब्रेन क्यान्सर रहेछ भन्नुभयो. पाइताला मुनिबाट जमिन खस्केको महसुस भयो. आँखा अगाडि अन्धकार भयो. गलाबाट बोल्नलाई आवाज त के रुवाई समेत निस्किन सकेन. संसार नै यताउता पुगेको महसुस हुने रहेछ. जब बारम्बार आशा टुट्छ अब म ईश्वरसँग के गुनासो गरू? अब म आफ्नो कर्मलाई कति कोसु? सब भगवान भरोसा रे. भगवान्ले हेर्नुहुन्छ रे. भगवान्ले हात थाप्नुहुन्छ रे. सायद अहिले भगवान निदाउनु भएको छ होला. नत्र किन उहाँ हाम्रो दुःख देख्नुहुन्न? हरेक दिन एकमाथि अर्को पीडा थपिँदा पनि आखिर किन? भर्खर 31 वर्षका मेरा श्रीमान के नै देख्न पाउनु भएको छ र? देख्नलाई पुरै जिन्दगी बाँकी छ नि, होइन र? अझै कति कुरा देख्नु बाँकी छ, भोग्नु बाँकी छ, सिक्नु बाँकी छ, सिकाउनु बाँकी छ. शरीरको घाउभन्दा दर्दनाक दुखाइ मनको घाउको दुखाइ हुने रहेछ. शरीर पनि कहाँ शरीर रह्यो र अब? यदि शरीर हुँदो हो त पीडा बाहेक अरू कुरा पनि त महसुस हुँदो हो. बलियो बन्ने कोसिस गर्दा गर्दै पनि थाकेको यो शरीर अब त पीर व्यथा लुकाई पनि लुकाउन नसक्ने भइसके. म कतै पर गएर धित मरुन्जेल चिच्याई चिच्याई मेरो मनका व्यथा सुनाउँ झैँ लाग्छ. अनि अचानक सोध्छु, मलाई त अझै कैयौँ लडाइँ लड्नु छ. मैले नै हार खाएँ भने उसलाई कसले सम्हाल्छ? पीडा यतिसम्म सहन सक्ने बनाउनु छ आफूलाई कि पीडा पनि हार खाओस्. चोट पीडा घाउ केवल उसलाई मात्र नभई आधे मैले लिन मिले पनि हुने लाग्छ. लेख्दै जाउँ भने मेरा मनका पीडाहरू लेख्नलाई शब्द नै पुग्दैनन् होला. अस्पतालमा बिताएका हर पल पीडामा तडपिएको मेरो श्रीमान ती सबै पीडा लेख्नलाई मैले शब्द नै भेटिनँ. हाम्रो हर दिन हर घन्टा हर पलको हाल म शब्दमा लेखेर लेख्न नसक्ने भइसके. भगवान् छन् अनि हेर्छन् भन्ने आस अझै लाग्छ. एक महिनामा विवेकको दुई पटक ब्रेनको मेजर सर्जरी भयो. दुईवटा सर्जरीमा पनि डाक्टरहरूले पुरै ट्युमर निकाल्न मिल्दैन, सकेको निकाल्यौँ, अब बाँकी किमो अनि रेडिएसन दिएर कोसिस गरौँ भन्नुभयो. मेरो विवेकको असली लडाइँ अब सुरु हुँदैछ उसको रोगसँग. अब अझै साहस चाहिनेछ, आत्मबल चाहिनेछ अनि उचित उपचार. अब उहाँको किमो अनि रेडिएसन सुरु हुँदैछ. उपचारको क्रममा अब अझै ठुलो सहरमा हामी दुई मात्र हुनेछौँ. हजुरहरूको साथ र प्रार्थनाको अझै खाँचो छ. आजसम्म हजुरहरूले उहाँको लागि जति प्रार्थना गर्नुभएको छ, जति माया दिएर सहयोग गर्नुभएको छ, हजुरहरूको यो माया र साथ कहिल्यै भुल्ने छैनौँ. विवेकको क्यान्सरसँग सुरु हुन गइरहेको लडाइँमा हामी एक्लै छैनौँ भन्ने आभास हजुरहरूले हर पल दिइरहनु भएको छ. अझै निकै लामो लडाइँ हुनेछ हाम्रो अनि अझै हजुरहरूको मायाको सहयोगको खाँचो छ हामीलाई. हजुरहरूले हामीलाई जुन माया दिनुभएको छ, जसरी सहयोग गरिदिनु भएको छ, हामी जीवनभरि आभार हुनेछौँ. सिर्जना सुवेदीले आफ्नो सामाजिक सञ्जाल फेसबुकबाट आफ्ना पीडाका यी भाव
बिहोल शब्दहरू यसरी प्रस्तुत गरेकी थिइन् दर्शकवृन्द। उनले सँगसँगै हेल्पको लागि ब्याङ्क खाता नम्बर पनि उल्लेख गरेकी छन्। हामीले उक्त ब्याङ्क खाता नम्बर र इस्युआर नम्बर तपाईँहरूलाई स्क्रिनमा पनि राखिदिएका छौँ। कोही मनकारी र भगवान रूपी दर्शकहरूले सिर्जनाको यो आँसु र विवेकको यो गम्भीर रोगलाई छिट्टै निको बनाएर यी जोडीको जीवनमा मुस्कान सहितको खुसीको जिन्दगी फर्काउन चाहनुहुन्छ भने जति सक्नुहुन्छ जस्तो सक्नुहुन्छ त्यति सहयोग गरेर साथ र हौसला बढाइदिनुहोला भन्न चाहन्छु दर्शकवृन्द। साथै सिर्जना र विवेकको यो कारुणिक कथा सुनिसकेपछि हेरिसकेपछि तपाईँको मनमा लागेका जिज्ञासाहरू तपाईँको मनमा लागेका प्रतिक्रियाहरू के छन् कस्ता छन् कृपया कमेन्ट बक्समा गएर राख्न भने नबिर्सिनुहोला। साथै सिर्जनाको यो पीडादायक कथा सिर्जनाको यो त्याग र तपस्याका लागि सम्मान स्वरूप एक लाइक र एक सेयर पनि गरेर सहयोग गरिदिनुहोला। धन्यवाद।